हेलो एभ्रिबडी, आज चाहिँ हामी डायबिटिज मेलाइटसको बारेमा चाहिँ पढ्न गइरहेछौँ। ढेर नगरिकन अब हामी सुरु चाहिँ गरिरहेछौँ। हेर्नुहोस्, डायबिटिज मेलाइटसमा चाहिँ यसको डिफिनेसनहरू के हो, यसमा चाहिँ के साइनहरू सिम्टमहरू चाहिँ देखिन्छ, अर्को कुरा कति टाइपको चाहिँ हुन्छ र कस्तो फुड चाहिँ खाने र कस्तो फुडहरू नखाने, यसको चाहिँ कम्प्लिकेसन के हुनसक्छ, यसको चाहिँ फर्स्ट लाइन ड्रग्स कुन कुन हो, सेकेन्ड लाइन चाहिँ कुन हो र थर्ड लाइन चाहिँ कुन हो र कसरी चाहिँ जुन प्रोटोकल अनुसारले कसरी चाहिँ ट्रिटमेन्टहरू गरिरहेको छ, त्यो सब चाहिँ इन्भेस्टिगेसनमा चाहिँ के गर्छ भन्ने कुरा आज हामी चाहिँ पढ्न गइरहेछौँ। हेर्नुहोस्, डायबिटिज मेलाइटस सबभन्दा हेर्नुहोस्, डायबिटिज मेलाइटसको पहिला डिफिनेसन के हुन्छ। डायबिटिज मेलाइटस एउटा मेटाबोलिक डिसअर्डर हो। यो पनि चाहिँ लोकसेवाहरूमा आउने क्वेसन हो। डायबिटिज मेलाइटस कस्तो हो भने मेटाबोलिक डिसअर्डर हो। इट इज अ डिफिनेसनमा हेर्दाखेरि इट इज अ मेटाबोलिक डिसऑर्डर by hyperglycemia due to absolute or relative deficiency of insulin। यसबाट हामी के बुझ्यो भने यो डायबिटिज मेलाइटस चाहिँ एउटा के हो भने मेटाबोलिक डिसअर्डर हो। हेर्नु, एउटा अझै के सेन्स लगाउन सकिन्छ भने डिएम हुन्छ नि, डायबिटिज मेलाइटस भन्नाले डिएम भयो। अर्को यसलाई जस्ट उल्टा गरिदिने, यो चाहिँ मेटाबोलिक डिसअर्डर हो। इट इज अ मेटाबोलिक डिसअर्डर द्याट इफेक्ट्स बाई हाइपरग्लाइसिमिया, मतलब ग्लुकोजको लेभल चाहिँ यसमा बढेको हुन्छ ड्यू टु अब्सोल्युट और रिलेटिभ डिफिसियन्सी अफ इन्सुलिन, त्यसलाई हामी डायबिटिज मेलाइटस भन्छौँ। ड्यू टु अब्सोल्युट और रिलेटिभ डिफिसियन्सी अफ इन्सुलिन, त्यसलाई हामी के भन्छौँ भने डायबिटिज मेलाइटस। अर्को कुरा, अब हामी के पढ्छौँ भने डायबिटिज मेलाइटसको कतिवटा टाइपहरू छन्। हाम्रो टाइपमा चाहिँ के हुन्छ भने यो डायबिटिज मेलाइटस चाहिँ 4 प्रकारको हुन्छ, मतलब 4 टाइपको हुन्छ। हेर्नुहोस्, डायबिटिज मेलाइटसको टाइपमा हेर्दाखेरि यो पनि धेरै सिम्पल छ। हेर्नु, टाइप चाहिँ टाइप 1 डायबिटिज मेलाइटस, अर्को हुन्छ टाइप 2 डायबिटिज मेलाइटस, अर्को हुन्छ प्री डायबिटिज मेलाइटस, लास्टमा चाहिँ हुन्छ तपाईँको यो भ्यालु टाइप 1 डायबिटिज मेलाइटस, टाइप 2 डायबिटिज मेलाइटस, प्री डायबिटिज मेलाइटस, एउटा हुन्छ ग्यास जी डायबिटिज मेलाइटस, मतलब ग्यास्ट्रेसनल डायबिटिज मेलाइटस। यो 4वटा चाहिँ टाइपहरू भइहाल्यो तपाईँको। म के भने डिफिनेसन पुरै सिम्पल। डिफिनेसनमा हेर्नुहोस्, डायबिटिज मेलाइटस डिएमले डिनोट गर्छौँ हामी, त्यसरी नै यसको चाहिँ जस्ट उल्टा गरिदिने, यो चाहिँ मेटाबोलिक डिसअर्डर हो र यसमा के हुन्छ भने हाइपरग्लाइसिमिया भएको हुन्छ। के कारणले? या त अब्सोल्युट र रिलेटिभ डिफिसियन्सी इन्सुलिनको कारणले। र अर्को कुरा, डायबिटिज मेलाइटस चाहिँ 4 टाइपको छ। त्यो टाइपमा चाहिँ टाइप 1 डायबिटिज मेलाइटस, टाइप 2 डायबिटिज मेलाइटस र प्री डायबिटिज मेलाइटस, मतलब कुनै कन्डिसनले चाहिँ गराएको छ भने त्यसलाई हामी प्री डायबिटिज मेलाइटस भन्छौँ। अर्को चाहिँ ग्यास्ट्रेसनल डायबिटिज मेलाइटस भन्छौँ। यसमा चाहिँ अर्को हामी टाइप 1 डायबिटिज मेलाइटसलाई के भन्छौँ भने इन्सुलिन डिपेन्डिङ डायबिटिज मेलाइटस, इन्सुलिन डिपेन्डिङ डायबिटिज मेलाइटस। अर्को यसमा चाहिँ के हुन्छ, टाइप 2 लाई के भन्छौँ भने नन इन्सुलिन डिपेन्डिङ डायबिटिज मेलाइटस। त्यो चाहिँ अर्को नामहरू हुन्, इन्सुलिन डिपेन्डिङ डायबिटिज मेलाइटस। टाइप 2 लाई चाहिँ हामी अर्को नाममा अर्को भाषामा के भन्छौँ भने नन इन्सुलिन डिपेन्डिङ डायबिटिज मेलाइटस। टाइप पनि बुझ्यो, क्लियर छ? यहाँबाट स्क्रिनसट गरिहाल्नु। अब हामी के पढ्छौँ भने यसमा चाहिँ कुन सिम्टम, क्लिनिकल फिचरहरू के देखिन्छ भन्ने कुरा अब हामी पढ्छौँ। बुझिरहेछ? सिम्पल छ, पुरै सिम्पल छ। डायबिटिज मेलाइटस रहेछ सबभन्दा कमन छ हाम्रो अहिले चाहिँ, यो कमन हो। यो चाहिँ डायबिटिज मेलाइटस एकदमै कमन हो, त्यसैले चाहिँ राम्ररी बुझ्नुहोस्। यसमा चाहिँ अब क्लिनिकल फिचरहरू के देखिन्छ त अब त्यो पढ्ने हामी।
क्लिनिकल फिचरमा पनि एकदमै सिम्पल, यो तीनवटा क्लिनिकल फिचर जुन चाहिँ छ त्यो चाहिँ एकदमै ध्यान राख्नु। किनभने कुनै कुनै केसमा के सोधिन्छ भने केसहरू सोधिन्छ, मतलब यो तीनवटा सिम्टम चाहिँ दिइहालेको हुन्छ र केस सोध्छ कि मतलब यसमा तपाईँले प्रोभिजनल डायग्नोसिस तपाईँको के हुन सक्छ, के हुन जान्छ भनेर सोध्छ। हेर्नु यसमा चाहिँ के हुन्छ भने क्लिनिकल फिचरमा चाहिँ पोलियुरिया, फेरि पी भनेर हुन्छ पोलियुरिया, अर्को हुन्छ पोलिडाइप्सिया र अर्को हुन्छ पोलिफेजिया। हेर्नु यसमा के भयो, पोलियुरिया, पोलिडाइप्सिया र पोलिफेजिया, यो सब चाहिँ यो तीनवटा चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यसमा चाहिँ अरू अरू पनि छ, तर यो तीनवटा कुनै मतलब के हुन्छ भने क्वेसन कुनै कुनै क्वेसनमा कसरी सोधिन्छ भने यो तीनवटा चाहिँ क्लिनिकल फिचर दिइरहेको हुन्छ र यसको चाहिँ प्रोभिजनल डायग्नोसिस भनेर के हो, यसको ट्रिटमेन्ट चाहिँ के गर्ने भनेर चाहिँ सोधिन्छ। हामी के बुझ्ने, डाइरेक्टै हामी लेख्दिनँ कि यो डायबिटिज मेलाइटस हो भनेर। यदि तीनवटा यो सिम्टम छ भने हामी बुझिहाल्ने कि यो डायबिटिज मेलाइटस नै हो भनेर। अर्को कुरा, जुन चाहिँ पोलियुरिया चाहिँ छ त्यसमा चाहिँ के हुन्छ भने पोलियुरियामा फ्रिक्वेन्ट युरिनेसन हुन्छ, फ्रिक्वेन्ट युरिनेसन। मतलब पोलियुरिया मिन्स के हुन्छ भने फ्रिक्वेन्ट युरिनेसन हुनु, पोलिडाइप्सिया मिन्स के हुन्छ भने एक्सेसिभ थ्रस्टहरू हुनु, एक्सेसिभ थ्रस्ट हुनु, र पोलिफेजिया मिन्स के हुन्छ भने एक्सट्रिमी हङ्गर, मतलब एकदमै भोकहरू लाग्नु, त्यो भयो। यहाँ हेर्नुहोस्, पोलियुरिया मिन्स के भयो फ्रिक्वेन्ट युरिनेसन, पोलिडाइप्सिया मिन्स के एक्सेसिभ थ्रस्ट र पोलिफेजिया मिन्स एक्सट्रिमी हङ्गर, यो बुझ्यो। अब यसको अझै धेरै चाहिँ क्लिनिकल फिचरहरू छन्। यो पहिला हेरौँ हामी, यो चाहिँ मेन हो, यो चाहिँ यसको चाहिँ मेन हो। अर्को चाहिँ के हुन्छ भने वेटहरू चाहिँ लस हुने, नोजिया भोमिटिङहरू हुने, नोजिया भोमिटिङहरू हुने, वेट लस हुने, नोजिया भोमिटिङहरू हुने, त्यो सब भयो। अर्को चाहिँ के हुन्छ भने तुरुन्त तुरुन्त मतलब सडन भिजिबल चेन्ज हुने, मतलब हेर्नलाई हल्का गाह्रो हुने। अर्को कुरा के हुन्छ भने जुन डायबिटिज मेलाइटस छ त्यसले के गर्छ, इम्युन चाहिँ सिस्टमलाई कम गरिदिन्छ र यो कारण डायबिटिज मेलाइटसको कारण चाहिँ विभिन्न रोगहरू, धेरै रोगहरू चाहिँ लाग्न सक्छ, त्यो पनि बुझ्नुपर्ने हुन्छ। यो सब चाहिँ यसको चाहिँ क्लिनिकल फिचरहरू हुन् यी सब। अर्को हुन्छ ड्राई स्किन, भेरी ड्राई स्किनहरू हुने, स्किनहरू चाहिँ सुक्खा पर्ने, यी सब भयो। अझै छन् यसको क्लिनिकल फिचरहरू, यो पहिला सर्ट गरिहाल्नुहोस्, अझै छन् यसको क्लिनिकल फिचरहरू, यो सर्ट गरिहाल्नु भयो, यो सर्ट गरिहाल्नु, यति पनि बुझ्दा भयो। अर्को चाहिँ ब्यालेन्टाइटिस भन्ने हुन्छ, सोम्नोलेन्स भन्ने हुन्छ त्यसको, त्यो सब चाहिँ यसको क्लिनिकल फिचरहरू, यति पढ्दा पनि भयो। अर्को चाहिँ के हुन्छ भने यसमा चाहिँ यो त क्लिनिकल फिचर भइहाल्यो। अब यसमा इन्भेस्टिगेसनहरू हामी के गर्छौँ त त्यो पनि अब हामी बुझौँ। इन्भेस्टिगेसनमा के हुन्छ भने इन्भेस्टिगेसनमा के छ भने या ग्लुकोजको लेभल गडबड भइरहेछ त ब्लड, पहिला ब्लडमा के हेर्ने भने ब्लडमा हामी पहिला ब्लडमा हामी के हेर्छौँ भने इन्भेस्टिगेसनमा हेर्ने ब्लड हेर्छौँ। ब्लडमा पनि एउटा हुन्छ ओरल ग्लुकोज टोलरेन्स टेस्ट, त्यो हेर्छौँ। अर्को चाहिँ हुन्छ फास्टिङ ग्लुकोज, फास्टिङ ग्लुकोज लेभल। एउटा हुन्छ ऱ्यान्डम फास्टिङ ग्लुकोज लेभल, अर्को हुन्छ ऱ्यान्डम ग्लुकोज लेभल। अर्को चाहिँ के हुन्छ भने तपाईँको ग्लुकोजमा ओरलमा हामी हेऱ्यो ओरल ग्लुकोज टोलरेन्स टेस्ट भन्ने हुन्छ। एउटा हुन्छ तपाईँको फास्टिङ ग्लुकोज, फास्टिङ प्लाज्मा ग्लुकोज लेभलहरू हेर्छौँ हामी। यसमा हेर्नु फास्टिङ प्लाज्मा ग्लुकोज हेऱ्यो, फास्टिङ प्लाज्मा ग्लुकोज, त्यहाँ प्लाज्मा छुटेको छ, प्लाज्मा ग्लुकोज। अर्को हुन्छ ऱ्यान्डम प्लाज्मा ग्लुकोज। अर्को यसमा चाहिँ के ओरल ग्लुकोज टोलरेन्स टेस्टहरू चाहिँ गर्छौँ, फास्टिङ प्लाज्मा ग्लुकोजहरू गर्छौँ। अर्को ऱ्यान्डम प्लाज्मा ग्लुकोज टेस्टहरू गर्छौँ र युरिनमा चाहिँ हामी हेर्छौँ किटोनको मात्रा, युरिनमा चाहिँ किटोनको मात्रा छ कि छैन त्यो चाहिँ हेर्छौँ। युरिनमा चाहिँ किटोनको मात्रा चाहिँ देखिन्छ कि
डायबिटिजहरू छ भने त्यो हामी हेर्छौँ। अर्को कुरा के हुन्छ भने यसमा चाहिँ ग्लुकोज टोलरेन्स टेस्टहरू गरिहाल्यो। अर्को चाहिँ ग्लुकोज सेन्सिटिभिटी टेस्टहरू, ग्लुकोज टोलरेन्स टेस्टहरू गर्छौँ। यहाँ ग्लुकोज टोलरेन्स टेस्टहरू, ग्लुकोज टोलरेन्स टेस्टहरू, यी सब यसको चाहिँ टेस्टहरू भइहाल्यो। र यसको चाहिँ नर्मलमा के हुन्छ भने जुन फास्टिङ ग्लुकोज चाहिँ हो त्यसको चाहिँ नर्मल चाहिँ 100 भन्दा कम हुनु पर्यो। 100 ग्राम पर डिएल भन्ने हुन्छ, त्योभन्दा चाहिँ कम हुनु पर्यो। अर्को कुरा के हुन्छ भने यो 100 भन्दा चाहिँ कम हुनुपर्ने। अर्को यसमा के हुन्छ भने जुन चाहिँ ऱ्यान्डम चाहिँ छ त्यो चाहिँ तपाईँको 140 भन्दा चाहिँ कम हुनुपर्ने। यो चाहिँ एडल्टको लागि हो, यति चाहिँ कम हुनुपर्ने, योभन्दा कम। योभन्दा यदि बढी छ भने हामी बुझ्छौँ यसमा, योभन्दा कम छ भने हामी के बुझ्छौँ भने यो डायबिटिज मेलाइटस हो भन्ने कुरा हामी सस्पेक्ट गर्छौँ, त्यो बुझ्यो। अब हामी के बुझ्ने, यसको चाहिँ म्यानेजमेन्ट हामी के गर्छौँ र कुन तरिकाले चाहिँ यसको म्यानेजमेन्ट गर्छौँ, के चाहिँ पेसेन्टलाई के खाने के नखाने त्यो चाहिँ अब हामी पढ्न गइरहेछौँ। म्यानेजमेन्टमा चाहिँ हेर्दाखेरि के हुन्छ भने हेर्नुहोस्, म्यानेजमेन्टमा चाहिँ के हुन्छ भने 3D भन्ने हुन्छ। म्यानेजमेन्टमा 3D हुन्छ। 3Dमा चाहिँ के हुन्छ भने यसमा पनि हेर्नु, 3Dमा चाहिँ के हुन्छ भने डिसिप्लिन भन्ने हुन्छ। डिसिप्लिनमा सबभन्दा पहिला के हुन्छ भने डिसिप्लिनमा लाइफ स्टाइलहरू चेन्ज गर्ने, लाइफ स्टाइल। डिसिप्लिनमा चाहिँ हामी के गर्छौँ भने लाइफ स्टाइलहरू चेन्ज गर्छौँ, बिपीलाई चाहिँ कन्ट्रोल गरेर राख्छौँ। यो सब यसको भयो डिसिप्लिनमा चाहिँ बिपीहरूलाई कन्ट्रोल गर्ने, क्लियर अफ फुड खानेकुरामा चाहिँ ध्यान दिने, डिसिप्लिनहरू भयो। रेगुलर फ्लो अफमा रेगुलर फ्लो अफ जाने, रेगुलर फ्लो अफ गर्ने, त्यो सब भयो। रेगुलर फ्लो अफहरू गर्ने, डाइट चार्टहरू, डाइटको चाहिँ चार्टहरू बनाउने। अर्को अझै यसमा के हुन्छ भने यो पहिला सर्ट गरिहाल्नु। यसमा अझै के हुन्छ भने रेगुलर के भन्ने भने लाइफ स्टाइलहरू चेन्ज गर्ने, ब्लडको चाहिँ बिपीहरू कन्ट्रोल गर्ने, क्लियर अफ फुडहरू गर्ने, रेगुलर फ्लो अफमा चाहिँ जाने, त्यो भइहाल्यो। डाइटहरूको चाहिँ चार्टहरू बनाउने, त्यो सब भइहाल्यो तपाईँको चाहिँ डिसिप्लिनमा, होइन, डिसिप्लिनमा। अर्को कुरा के हुन्छ भने अर्को चाहिँ डाइटमा। अब एउटा डी त गइहाल्यो, एउटा डीबाट भइहाल्यो तपाईँको डिसिप्लिन। अब दुईवटा डी चाहिँ बाँकी छ। दुईवटा डीबाट चाहिँ के हुन्छ भने किनभने म्यानेजमेन्टमा चाहिँ हामी 3D भनेर चाहिँ याद राख्ने, डिसिप्लिनमा हामी बुझिहाल्यो। अर्को चाहिँ अब डीबाट हुन्छ डाइट। डाइटमा हामी अब हेर्नु यसैबाट बुझ्ने कस्तो डाइट चाहिँ यो गुड भयो यतातिर खाने, अर्को यतातिर ब्याड। कुन डाइट हामी खाने र कुन नखाने त्यो पनि अहिले हामी पढ्छौँ। डाइटमा तपाईँको भइहाल्यो एप्पल भयो, अर्को चाहिँ हुन्छ एप्पल भइहाल्यो, एउटा हुन्छ तपाईँको एभोक्याडो बनानाज भइहाल्यो, अर्को हुन्छ बेरी भन्ने हुन्छ, बेरिज भइहाल्यो, अर्को चेरीहरू भइहाल्यो, अर्को हुन्छ ग्राप फ्रुटहरू, अर्को ग्राप्सहरू, ग्राप्सहरू भइहाल्यो, क्युब फ्रुट भन्ने हुन्छ फ्रुट। त्यो सब चाहिँ हामी खाने, त्यो चाहिँ हाम्रो डायबिटिज पेसेन्टको लागि चाहिँ राम्रो हो। र अब चाहिँ कस्तो चाहिँ पेसेन्ट डायबिटिज पेसेन्टले के चाहिँ नराम्रो हो, जस्तो कि फ्याटी फुडहरू भयो, फ्याटी फुडहरू भयो जसमा स्विटीहरू भयो, स्विटी फ्रुटहरू भयो, फ्याटी भयो। अर्को चाहिँ राइसहरू भयो, राइस। अर्को चाहिँ के भयो राइस भयो, कफी भयो, त्यो सब चाहिँ पेसेन्टको लागि ब्याड हुन्छ। डायबिटिज पेसेन्ट छ भने यो सब नखाने। जुन यताको छ चाहिँ यो चाहिँ गुड हो, यो चाहिँ खाना यो चाहिँ खाने, यो सब चाहिँ नखाने। यसले गर्दा चाहिँ अझै चाहिँ जुन डायबिटिज छ त्यो चाहिँ अझै बढेर चाहिँ जान्छ, त्यो बुझ्यो हामी। अर्को चाहिँ के हुन्छ भने तपाईँको ब्रेकफास्ट केरल भन्ने हुन्छ, एक्सेट्रा। यी सब चाहिँ डायबिटिजमा पेसेन्टमा डाइटमा चाहिँ एप्पल, बनाना, बेरिज भयो, बेरिजहरू भयो, ग्राप फ्रुटहरू भयो, बनानाजहरू भयो, अर्को चेरिज भयो, बेरिज चेरिजहरू भयो, अनि ग्राप फ्रुट भयो, ग्राप्सहरू भयो, किवी फ्रुटहरू, यो सब चाहिँ ब्याड फोर हो, यिनीहरूको लागि चाहिँ राम्रो हो।
र यो फ्याटी फुडहरू भयो, सुकी फ्रुटहरू भयो, राइसहरू भयो, कफीहरू भयो, ब्रेकफास्टहरू चाहिँ त्यो सब चाहिँ यसको यिनीहरूको लागि चाहिँ नराम्रो फुडहरू हो। त्यो हामी बुझ्यो, त्यो पनि स्क्रिनसट गरिहाल्यो। किनभने डायबिटिज पेसेन्ट चाहिँ गाउँघरमा चाहिँ धेरै हुन्छ र यसको चाहिँ धेरै तपाईँहरू एन्काउन्टर गर्नुहुन्छ। त्यसैले चाहिँ कुन कुरा खाने र कुन नखाने त्यो चाहिँ हामी यसबाट चाहिँ बुझ्यौँ। अर्को चाहिँ के हुन्छ भने यो पनि सर्ट गरिहाल्नु। अब अर्को हामी डाइटमा के बुझ्छौँ भने डिक्रिज जुन फ्याटी फुडहरू छ त्यसलाई चाहिँ हामी के गर्ने, डिक्रिज गर्ने फ्याटी फुडहरूलाई। अर्को चाहिँ स्विटवाला, मतलब जुन जे कुरामा चाहिँ स्विटहरू छ त्यो सब नखाने, स्विटहरू नखाने। अर्को चाहिँ डिक्रिज स्विटहरू भयो त्यो सब चाहिँ गर्ने। अर्को चाहिँ के हुन्छ भने यसमा क्राइटेरियाहरू छ। क्राइटेरियामा के छ भने कार्बोहाइड्रेट, अर्को हुन्छ फ्याट र प्रोटिन। यसमा चाहिँ के हुन्छ भने कार्बोहाइड्रेट चाहिँ 60% चाहिँ लिने, फ्याट चाहिँ 20% र यो पनि प्रोटिन पनि 20%। यस प्रकारले चाहिँ यसको चाहिँ हुन्छ। फ्याट चाहिँ कार्बोहाइड्रेट चाहिँ 60%, प्रोटिन चाहिँ 20% र प्रोटिन फ्याट चाहिँ 20% चाहिँ यसरी चाहिँ लिन्छ। अर्को कुरा के हुन्छ भने अब हामी दुईवटा पढिहाल्यो, दुईवटा डीको भइहाल्यो, डाइट भइहाल्यो, एउटा चाहिँ डिसिप्लिनहरू के गर्ने त्यो कुरा भइहाल्यो, मतलब बानी व्यवहारहरूमा के सुधार्ने। अर्को चाहिँ डिसिप्लिनहरूमा एक्सर्साइजहरू गर्ने, त्योहरू मेडिटेसनहरू गर्ने, योगाहरू गर्ने, सेडिमेन्ट्री जुन लाइफ स्टाइलहरू छ, योगीहरूको जस्तो जुन लाइफ स्टाइलहरू छ त्यो लाइफ स्टाइलहरू कामहरू गर्ने, योगीहरू जस्तो लाइफ स्टाइलहरू राख्ने, योगा मेडिटेसनहरू गर्ने, त्यो डिसिप्लिनहरूबाट बुझ्यो। अर्को चाहिँ डाइटहरूमा हामी बुझिहाल्यो कुन चाहिँ हाम्रो लागि राम्रो हो र कुन चाहिँ नराम्रो हो त्यो पनि बुझिहाल्यो। अर्को कुरा चाहिँ अब चाहिँ हामी ड्रग्स पढ्छौँ। ड्रग्समा के हुन्छ, ड्रग्समा चाहिँ सर्वप्रथम के हुन्छ भने जुन चाहिँ मिटफर्मिन भन्ने हुन्छ, मिटफर्मिन त्यो चाहिँ हाम्रो फर्स्ट लाइन ड्रग्स हो, इज द फर्स्ट लाइन ड्रग्स फर म्यानेजिङ टाइप 2 डायबिटिज मेलाइटस। यो मिटफर्मिन भन्ने जुन छ, मिटफर्मिन चाहिँ इज द फर्स्ट लाइन ड्रग्स फर म्यानेजिङ टाइप 2 डायबिटिज मेलाइटस, त्यो हामी बुझ्यो। अर्को कुरा के हुन्छ भने यसमा सेकेन्ड लाइनको ड्रग्समा चाहिँ इन्सुलिन र सल्फोनाइल युरिया, यो भइहाल्यो फर्स्ट लाइन ड्रग्स। अर्को सेकेन्ड लाइनमा चाहिँ इन्सुलिन एन्ड सल्फोनाइल। अर्को चाहिँ के हुन्छ भने फर्स्ट लाइन ड्रग्समा यो भइहाल्यो मिटफर्मिन, सेकेन्ड लाइनमा चाहिँ इन्सुलिन र सल्फोनाइल युरिया, सल्फोनाइल युरिया भन्ने हुन्छ, त्यो चाहिँ यसको सेकेन्ड लाइन ड्रग्स हो, सेकेन्ड लाइन ड्रग्स हो। अर्को चाहिँ के हुन्छ भने यसमा अर्को चाहिँ हुन्छ ग्लिटाजोन, त्यो चाहिँ यसको थर्ड लाइन ड्रग्स हो, त्यो हामी बुझ्यौँ। अब हेर्नुहोस् डायबिटिज मेलाइटसमा ड्रग्समा चाहिँ फर्स्ट लाइन ड्रग्स चाहिँ मिटफर्मिन हो, यो सबभन्दा बढी चाहिँ युज गर्ने हुन्छ फर्स्ट लाइन ड्रग्स। अर्को चाहिँ त्यो पनि टाइप 2 डायबिटिज मेलाइटसको लागि र इन्सुलिनमा चाहिँ इन्सुलिन र सल्फोनाइल युरिया हुन्छ, त्यसमा प्रोमिथाजिन भन्ने हुन्छ। सल्फोनाइल युरियामा चाहिँ के हुन्छ भने एउटा क्लोरप्रोमाइड हुन्छ, क्लोरप्रोमाइड भन्ने हुन्छ, क्लोरप्रोमाइड त्यो भइहाल्यो। त्यो चाहिँ इन्सुलिन र सल्फोनाइल युरिया चाहिँ सेकेन्ड लाइन ड्रग्स हो र ग्लिटाजोन चाहिँ थर्ड लाइन ड्रग्स हो चाहिँ हामी बुझ्यो। अर्को कुरा के हुन्छ भने जुन चाहिँ यो पनि सर्ट गरिहाल्नु, जुन कुरा एउटा कुरा अझै के हुन्छ भने जुन डायबिटिज मेलाइटस छ यसलाई हामी कस्तो प्रकारको चाहिँ रोग भन्छौँ त, के बुझ्छौँ त्यो के हुन्छ भने इट इज नट क्योर, इट इज नट क्योर, it is not cure but it is not cure but can be controlled, but can be controlled। अब हेर्नु यसैबाट हामी बुझ्छौँ यो डायबिटिज मेलाइटस कस्तो प्रकारको छ भने इट इज नट क्योर बट क्यान बी कन्ट्रोल। यो चाहिँ यो पुरै तरिकाले चाहिँ ठिक हुन सक्दैन, तर यसलाई चाहिँ हामी कन्ट्रोल गरेर चाहिँ राख्न सक्छौँ। त कन्ट्रोल केले गर्छौँ भने 3D याद राख्ने,
थेरेपीमा के हुन्छ भने डाइटहरू भयो, डिसिप्लिन सबभन्दा अगाडि डिसिप्लिनमा के गर्ने रेगुलर चेकअपहरू गराउने, ब्लड प्रेसर के कस्तो छ रेगुलर फ्लो जाने, डाइटको चाहिँ चार्टहरू बनाउने, त्यो सब हामी बुझ्यो। अर्को चाहिँ योगा मेडिटेसनहरू गर्ने, जुन सेडिमेन्ट्री लाइफस्टाइलहरू छ त्यस्तो चाहिँ लाइफस्टाइलहरू नराख्ने, त्यो सब हामी बुझ्यो। अर्को चाहिँ ओबेसिटीहरू छ भने ओबेसहरू कम गर्ने, त्यो हामी बुझ्यो। अर्को चाहिँ डाइट भयो, डिसिप्लिन डाइटमा चाहिँ के भयो भने कुन चाहिँ हामीलाई खानै पर्ने, कुन चाहिँ नखानु पर्ने, जुन स्विटहरू भयो, फ्याटी फुडहरू भयो, त्यो चाहिँ हामी नखाने, त्यो बुझ्यो। अर्को चाहिँ के हुन्छ भने तपाईँको जुन चाहिँ ड्रग्समा चाहिँ मिटफर्मिन भन्ने थियो, मिटफर्मिन चाहिँ फर्स्ट लाइन ड्रग्स हो र चाहिँ जुन चाहिँ सल्फोनाइल युरिया, इन्सुलिन र सल्फोनाइल युरिया चाहिँ सेकेन्ड लाइन ड्रग्स हो। अर्को चाहिँ ग्लिटाजोन चाहिँ थर्ड लाइन ड्रग्स हो। र यसमा चाहिँ लास्टमा चाहिँ के बुझ्यो भने इट इज नट क्योर, यो चाहिँ राम्ररी चाहिँ यो एकैचोटि प्रिभेन्सन मतलब एकैचोटि क्योर हुन सक्दैन, तर यसलाई चाहिँ हामी कन्ट्रोल गरेर चाहिँ राख्न सक्छौँ र हामी आफ्नो स्वस्थ जीवन चाहिँ जिउन सक्छौँ भन्दै म आज यही बन्द गर्छु। र अर्को कुरा, तपाईँहरूलाई राम्रो लाग्यो भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला कि अगाडि कुन भिडियोमा बनाऊ भन्दै म यही बिदा हुन्छु। हस् त, धन्यवाद।